मेरो बाबू आर्दिज कार्की पढ्दै छन्, कस्तो हुन्छ सुनेर सल्लाह दिनु होला, धन्यवाद। एप्पल भनेको च्याउ, बल भनेको भकुन्डो, क्याट भनेको जुरारो, डग भनेको कुकुर, इलिफेन्ट भनेको हात्ती, इलिफेन्ट भनेको हात्ती, फिस भनेको माता, गड भनेको बाइर, ह्यान भनेको कुकुरा, आइसक्रिम भनेको होइन आइसक्रिम भनेको आइसक्रिम, जग भनेको पानी खाने, काइट भनेको बिरालो, काइट भनेको नानो, काइट भनेको चियो, काइट भनेको च्याउ, काइट भनेको के हो छोरी, च्याउ, चङ्गा, चङ्गा, लाइन भनेको चियो, मंकी भनेको बादल, नेस्ट भनेको गुड, ओरेन्ज भनेको तारा, प्यारोट भनेको टुका, क्वीन भनेको रानी, रैबिट भनेको करायो, टाइगर भनेको बाघ, स्नेक भनेको टर्पा, टाइगर भनेको बाघ, अम्ब्रेला भनेको छाता, भ्यान भनेको भ्यान, एक्स वाज भनेको गाडी, एक्सरे भनेको एक्सरे, याक भनेको चोइलाई, जेब्रा भनेको जेब्रा, भनेको बनगोला। थ्याङ्क यू मेरो लवली बेटा, आई लभ यू।